नमस्कार, यो हो समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कांग्रेस उपसभापति पदको मतगणना सुरु। सभापतिमा जितेको संस्थापन पक्ष उत्साही। महामन्त्री पदको गणना पनि आजै सुरु हुने निर्वाचन समितिको भनाई। निर्वाचन हारे पनि आफ्नो विचारको जीत भएको शेखर कोइरालाको दाबी। नयाँ ढङ्गले यात्रा थाम्ने उद्घोष। नेतृत्वमाथि दबाव र सङ्घर्ष चर्काउने इतर पक्षको तयारी। एमालेका मनोनित केन्द्रीय सदस्यले लिए शपथ। प्रचण्ड र माधवकै कारण मुलुक अस्थिर बनेको ओलीको दाबी। चन्दा नदिएपछि शेरवालालाई ध्वस्त बनाउन प्रचण्ड लागेको आरोप। मलेसियाको दक्षिणी क्षेत्रमा 60 जना सवार डुङ्गा दुर्घटना। कम्तीमा 11 जनाको मृत्यु। बेपत्ता भएका 27 जनाको खोजी कार्य जारी। र साफ अन्डर-19 महिला फुटबल च्याम्पियनसिपमा श्रीलङ्कामाथि नेपालको फराकिलो जित। श्रीलङ्का 6-0 गोल अन्तरले पराजित। तेस्रो खेलमा नेपालले भुटानको सामना गर्ने। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत उपसभापतिको मतगणना सुरु भएको छ। पार्टी कार्यालय सानेपामा उपसभापतिको मतगणना सुरु गरिएको निर्वाचन समितिले जनाएको छ। कांग्रेसमा 2 जना उपसभापतिका लागि 7 जना प्रतिस्पर्धामा छन्, जसमा सभापति शेरबहादुर देउबाको प्यानलबाट विजय कुमार गक्षदार र पूर्णबहादुर खड्का, शेखर कोइराला प्यानलबाट धनराज गुरुङ र चन्द्र भण्डारी, प्रकाशमान सिंह प्यानलबाट सुजाता कोइराला र विमलेन्द्र निधि प्यानलबाट दिव्येश्वरी शाह उम्मेद्वार छन्। त्यस्तै महेश आचार्यले पनि स्वतन्त्र रूपमा उपसभापतिको प्रतिस्पर्धामा हुनुहुन्छ। महाधिवेशनबाट सभापति पदमा शेरबहादुर देउबा निर्वाचित भइसक्नु भएको छ। उपसभापति पदको गणना सकिएपछि महामन्त्री पदको मतगणना सुरु गर्ने निर्वाचन समितिले जनाएको छ। राजनीतिमा सबै राजनीतिकर्मी अङ्कगणितमा पहिलो भएर मात्रै नेता बन्दैनन्। पराजित भएर पनि कुनै राजनीतिकर्मी सशक्त नेता बनेर उभिन्छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट त्यस्तै एक परिचय बनाएका छन् डाक्टर शेखर कोइरालाले। पुस्तान्तरणको डङ्का बजाएर पछि शक्तिको पछि लागेका कतिपय नेताहरूका अगाडि कोइराला पराजयमा पनि राजनीतिक विजयमा रूपान्तरण भएका हुन्। एक रिपोर्ट। राजाले प्रधानमन्त्री बनाउने प्रस्ताव गर्दा आफू नबनेर कृष्ण प्रसाद भट्टराईलाई सिफारिस गरेका त्यागी नेता गणेशमान सिंहका पुत्र हुन् प्रकाश मान। 14औं महाधिवेशन मात्रै होइन, 13औं महाधिवेशन पछि नै शेरबहादुर देउबाबाट नेतृत्व खोज्न सबैभन्दा धेरै हतारो कसैलाई थियो भने त्यो प्रकाश मानलाई थियो। फलत उनी 14औं महाधिवेशनमा त्यही लक्ष्य, त्यही एजेन्डा बनाएर कार्यकर्ता बीचमा गए। त्यो पदलाई चाहिँ धेरै चाहिँ इम्पोर्टेन्स पनि दिनु हुँदैन र चाहिँ राजनीति गर्दाखेरि यो चाहिँ सिद्धान्त र आदर्शको राजनीति गर्नुपर्छ है। मेन कुरा के हो भने पार्टीलाई विधि सम्मत, नियम सम्मत संस्थागत गर्ने, पार्टीलाई चाहिँ शुद्धिकरण गर्ने। उनी सहित संस्थापन इतरका प्रमुख 4 दावेदार मध्ये रामचन्द्र पौडेल, शशाङ्क कोइराला र शेखर कोइरालाको पनि उद्देश्य यही थियो। एक भएर जान महाधिवेशनको मजदारसम्म उनीहरू सहमतिका लागि अन्तिम कसरतमा थिए। रामचन्द्रले सहमतिको बाधक नबन्ने, नत्र आफैलाई छोड्नुपर्ने अडान कसे। शशाङ्कले देउबालाई हराउने आफू मात्रै भएको जिद्दी गरे पनि पछि हट्न तयार भए। शेखरले सहमति हुँदैन भने रामचन्द्रलाई सभापति बनाएर पनि एक हुनुपर्ने बताए। तर प्रकाश मानले आफूले कसैलाई नछोड्ने, सबैले आफूलाई छोड्नुपर्ने जिद्दी गरेपछि सहमति भङ्ग भयो। अन्ततः शेखर र प्रकाश मान देउबा विरुद्ध चुनावी मैदानमा होमिए। मतको परिणाम अनुसार देउबा पहिलो, शेखर दोस्रो र प्रकाश मान तेस्रो भए। शेखर र प्रकाश मान र चौथो भएका अर्का संस्थापक नेताका पुत्र विमलेन्द्र निधि मिलेको खण्डमा देउबालाई हराउने स्पष्ट मत देखियो। तर 4 वर्षदेखि पुस्तान्तरणको नारा बजाएका प्रकाश मान र निधि जब देउबालाई हराउने साँच्चै मौका आयो, अपत्यारिलो सौदाबाजी गरेर पछि मात्रै हटेनन्। निर्लज्ज तरिकाले देउबासँग काँध जोडेर उनको पक्षमा भोट मागे र देउबालाई जिताइदिए। म चाहिँ खास गरेर यो चाहिँ आउने चाहिँ सेकेन्ड राउन्डको उसमा शेरबहादुरजीको पक्षमा चाहिँ मत दिनुको लागि मैले अनुरोध गरेको छु। दोस्रो चरणको निर्वाचनमा शेरबहादुर देउबालाई नै समर्थन गर्ने मैले निर्णय गरेको छु। केही समय अघि मात्रै शशाङ्कले प्रकाश मानलाई भनेका थिए उहाँलाई काठमाडौँ बाहिरका नेता कार्यकर्ताले चिन्दैनन् भनेर।
जसका कारण उनले माफी समेत माग्नु परेको थियो। तर 14औं महाधिवेशनपछि काठमाडौँमा पनि प्रकाशमानलाई नचिन्नेहरू छन् भन्ने उनले पाएको मतले पुष्टि गरेको छ। किनकि 4679 मतमध्ये मात्र 371 मत प्रकाशमानको पक्षमा खसेको छ। बरु सभापतिमा पराजित भएर पनि शेखर अब संस्थापन इतरको निर्विकल्प नेताका रूपमा स्थापित भएका छन्। देउबा, सिटौला, सिंह र निधि एक ठाउँमा उभिएर पनि युवाहरूलाई साथमा लिएका शेखर 40% मत ल्याउन सफल भएका छन्, जुन सायदै कसैले सोचेका थिए। पुरै साथीहरूले परिवर्तन भन्नुभयो, नेताहरूले पनि परिवर्तन नगरिकन म बस्दिनँ भन्नुभयो। आज परिवर्तन नगरिकन परिवर्तन जसका विरुद्धमा गर्छौँ भनेको छौँ उहाँहरूसँग कुममा कुम मिलाएर बसिरहेको हामीहरू देखिरहेका छौँ। कसैका बारे कुनै टिप्पणी गर्नु छैन। अघिल्लो महाधिवेशनबाट देउबा सभापतिमा निर्वाचित भएपछि बितेको 5 वर्ष कोइराला पक्ष भन्ने शब्दावलीको प्रयोग लगभग हराएको थियो। 14औं महाधिवेशनमा झनै 3 कोइराला 3तिर बने। तर महाधिवेशनमा सभापति जिताउने नेताहरूले होइन, जिल्लाबाट आउने महाधिवेशन प्रतिनिधिले हो भन्ने बुझेका शेखर 13औं महाधिवेशनपछि नै उनी 77वटै जिल्लामा पुगे। कुनै जिल्लामा दोहोर्याएर तेह्र्याएर पुगे, जसले तल कार्यकर्तामाझ उनको स्वीकार्यता बढ्यो र महाधिवेशनमा ठूला 6 नेता एकातिर हुँदा पनि 40% बढी मत ल्याउन सफल भएका हुन्। अहिले उनको लोकप्रियताका अघि अन्य सभापतिका प्रत्याशी डाहा मात्रै गरिरहेका छैनन्, तर्सिन थालेका छन्। अब कङ्ग्रेसभित्र देउबाको खरो प्रतिपक्ष कोही छ भने ऊ शेखर नै हो भन्ने मान्यता मात्रै होइन, कुनै हारले सशक्त नेता जन्माउँछ भन्ने दृष्टान्त समेत स्थापित भएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा सन्तोष विके थापा, काठमाडौँ। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री शेरबहादुर देउबालाई संसदबाटै सबै समस्याको निकास खोज्न आग्रह गर्नुभएको छ। नेता पौडेलले बुधबार विज्ञप्ति जारी गर्दै देशलाई निकास दिने भन्दै गठन भएको सरकारले पनि पुरानै गतिविधि गर्न नहुनेतर्फ सचेत गराउनु भएको छ। 6 महिनामा 2 पटक संसद विघटन गरेर व्यवस्थालाई नै सङ्कटमा पुर्याउने केपी ओलीले महिनौदेखि संसद अवरोध गरेर विघटन सही थियो भनेर सिद्ध गराउने र अन्ततः देशलाई अस्थिरतातर्फ धकेल्ने दुष्प्रयास गरेको पौडेलको आरोप छ। देशलाई प्रयोगको थलो बनाएर थिलो पार्ने षड्यन्त्र नगर्न पनि पौडेलले सुझाव दिनुभयो। अब बाँकी समाचार। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा डाक्टर शेखर कोइरालालाई पराजित गर्दै शेरबहादुर देउवा सभापतिमा निर्वाचित भएका छन्। तर पराजित कोइराला समूहले नेतृत्वमाथि दबाव र सङ्घर्ष चर्काउने सन्देश दिएको छ। एक रिपोर्ट। नेतृत्व परिवर्तनको एजेन्डा लिएर प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवा विरुद्ध उभिएका डाक्टर शेखर कोइरालाले सम्मानजनक मत ल्याएर हार खाए। पहिलो चरणमा दोस्रो भएका उनी दोस्रो चरणमा देउबालाई पराजित गर्ने लक्ष्यमा थिए। तर 2733 मत सहित देउबा निर्वाचित हुँदा 1855 मत ल्याएर शेखर आफै पराजित हुन बाध्य बने। निर्वाचनको परिणामलाई स्वीकारे पनि यो पक्ष देउबाबाट नेतृत्व खोज्ने निर्णायक प्रतिस्पर्धामै पौडेल पक्ष मध्येको एक प्रकाशमान सिंह समूहले अन्तिम समयमा धोका दिएपछि आक्रोशित बनेको छ। तर देउबा, सिटौला, सिंह र निधि एकातिर उभिँदा पनि टक्करको मत ल्याएपछि भने यो समूहले आफ्नो सफलताका रूपमा विश्लेषण गरिरहेको छ। यसलाई सभापतिका उम्मेद्वार शेखर कोइरालाले आफ्नो विचारको जित भएको भन्दै नयाँ ढङ्गले राजनीतिक थाल्ने उद्घोष गरेका छन्। नेपाली कङ्ग्रेसको रूपान्तरणको लागि लागिसकेको छु। निरन्तर रूपमा तपाईहरुको घर दैलोमा पुग्नेछु र मेरो टिमका साथीहरू पनि पक्कै पनि तपाईहरुको घर दैलोमा पुग्नु हुनेछ र आगामी अधिवेशनमा हामीहरू सफलता प्राप्त गर्नेछौँ भन्ने विश्वास पनि लिएको छु। हामीहरू भागभण्डाको राजनीतिमा हामी लाग्दैनौँ, गुटबन्दीको राजनीतिमा हामी लाग्दैनौँ। साझा उम्मेद्वार बनाएर जाने विषयमा लामो रस्साकसी चले पनि निर्वाचनको मझधारमै समूह फुटेपछि शेखर र प्रकाश मानले आफ्नो प्यानल बनाएर उम्मेदवारी दिएका थिए।
रामचन्द्र पौडेल भोट हाल्नै गएनन् न त कसैको पक्षमा भोट नै मागे। शशाङ्कले कसलाई मत हाले रहस्यमय जस्तै छ। संस्थापन इतर पक्षका रूपमा शेखर मात्रै बाँकी रहेपछि जित्ने चुनाव पनि हारिएको यो समूहको दाबी छ। तथापि यो समूहले नेतृत्वमाथि दबाव र सङ्घर्ष चर्काउने सन्देश दिएको छ। पार्टीलाई मजबुत बनाउने कुरामा, पार्टीलाई सुदृढ बनाउने कुरामा, पार्टीलाई सफा पवित्र अग्लो फराकिलो बनाउने कुरामा डाक्टर शेखर कोइराला लगायत हामी सबैको उहाँसँग सहकार्य हुन्छ। उहाँलाई सम्पूर्ण रूपमा हाम्रो सहयोग रहन्छ। जहाँनिर पार्टीको नेतृत्व चुक्दछ त्यहाँ उहाँसँग फेरि सङ्घर्ष हुन्छ। त्यसैले हाम्रो सम्बन्ध अब सहकार्य र सङ्घर्षको सम्बन्ध हाम्रो पार्टी सभापतिसँग हुन्छ। पार्टीको हितमा सहकार्य, पार्टीले देशको हितमा काम गर्छ सहकार्य, जहाँनिर पार्टी माथि घात हुन्छ त्यहाँ सङ्घर्ष, जहाँनिर पार्टी चुक्छ त्यहाँ सङ्घर्ष। यसै गरिकन हाम्रो यो यात्रालाई हामीहरू अगाडि बढाउँछौँ। नेतृत्व पुस्तान्तरणको एउटै मुद्दा उठाएर महाधिवेशनमा होमिएकाहरू नै अन्तिममा एक ठाउँमा उभिन सकेनन्। समूहभित्र मतभेद रहे पनि देउबाको विकल्प खोज्ने मामिलामा एक हुने शेखर समूहको विश्वास थियो। तर लगालग 13औं महाधिवेशनपछि नै देउबाको विकल्प खोज्न लागि परेका प्रकाशमान सिंह नै आफ्नो मुद्दालाई तिलाञ्जली दिएर देउबासँग हात मिलाएपछि यो समूहले भेडाको संज्ञा दिएको छ। कुनै बेला गणेशमान सिंहले काठमाडौँका जनतालाई भेडाको उपमा दिएका थिए। रूपान्तरणको बारेमा सोच्नै नसक्ने र यथास्थितिमा रमाउन चाहने जनताको स्वभावलाई उनले भेडाको संज्ञा दिएका हुन्। त्यही रूपान्तरणकै सवालमा गणेशमान जस्ता त्यागी नेताका पुत्र प्रकाशमान विपक्षमा उभिएपछि यो समूहले त्यही शब्दावली मार्फत काउन्टर दिन खोजेको हो। तथापि शेखर र गगन जस्ता नेताहरू पार्टीको प्रतिपक्षमा रहने भएपछि देउबालाई चुनौतीको पहाड नै सामना गर्नुपर्ने देखिन्छ। यो हो टेलिभिजनका लागि सन्तोष सुवेके थापा, काठमाडौँ। नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महतले नवनिर्वाचित पार्टी सभापति शेरबहादुर देउवाले आगामी आम निर्वाचनमा पार्टीलाई एक बनाएर लैजाने बताउनु भएको छ। नेता महतले आगामी आम निर्वाचनमा पार्टीलाई एक बनाएर लैजान सक्ने खुबीका कारण सभापतिमा देउवाले जित्नु भएको बताउनु भएको हो। देउवाले सबै नेताहरूलाई जोड्न सक्ने र कसैलाई पनि असुरक्षाको अनुभूति हुन नदिने उहाँले बताउनुभयो। सभापति देउवाको यो दोस्रो कार्यकालमा पार्टीलाई आधुनिक, सुदृढ, विस्तारित र गतिशील पार्टीको रूपमा निर्माण गर्ने उहाँको भनाइरहेको छ। उहाँ पार्टी सभापति निर्वाचित हुनुभएको छ। अत्यन्त खुसीको कुरा हो र हामीलाई पूर्ण विश्वास थियो उहाँ पार्टीको सभापति निर्वाचित हुने कुरामा कुनै दुविधा थिएन, पुरा विश्वास पनि थियो र उहाँलाई जसरी पार्टीको समग्र पार्टी पङ्क्तिले समर्थन गर्यो त्यसबाट पनि के जाहेर हुन्छ भने उहाँ सबै नेताहरूलाई जोड्न सक्नुहुन्छ। कसैलाई पनि असुरक्षाको अनुभूति हुने परिस्थिति आउँदैन भन्ने विश्वासले नै सबैले उहाँलाई सहयोग पनि गर्नुभयो, समर्थन पनि गर्नुभयो। पार्टी सभापतिमा दोस्रो पटक निर्वाचित हुनुभएका प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई तथा शुभकामना व्यक्त गर्न प्रधानमन्त्री निवास बालुवाटारमा भिड लागेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई अस्थिरताको संवाहक शक्तिको रूपमा चित्रण गर्नुभएको छ। अध्यक्ष ओलीले प्रचण्ड र नेपालकै कारण मुलुक स्थिरता र स्थायित्वतर्फ केन्द्रित हुन नसकेको दावी समेत गर्नुभयो। आज आयोजित पार्टीका मनोनित केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रममा उहाँले कतिपय बाह्य शक्तिले मुलुकमा नियन्त्रित अस्थिरता मचाउन क्रियाशील रहेको र त्यसको संवाहक शक्तिको रूपमा भने प्रचण्ड र नेपालले काम गरिरहेको उहाँले आरोप लगाउनुभयो। केन्द्रित हुनुपर्छ तर भएन, भएको छैन र त्यतापट्टि जाने स्थिति पनि देखिँदैन, किनभने अस्थिरता मचाउन खोज्ने शक्तिहरू क्रियाशील छन्। नियन्त्रित अस्थिरता खुलस्त भनिराखेका छन् कतिपय शक्तिहरूले। नियन्त्रित अस्थिरता हाम्रो नीति हो नेपालको सन्दर्भमा। यस्तै अध्यक्ष ओलीले प्रचण्डले शेयर बजार ध्वस्त बनाउने गरी अभिव्यक्ति दिँदा पनि कोही नबोलेको भन्दै आपत्ति जनाउनुभयो।
उहाँले सेयरवालाहरूले चन्दा नदिएपछि उनीहरूलाई ध्वस्त बनाउने गरी प्रचण्डले सो अभिव्यक्ति दिएको अध्यक्ष ओलीको गम्भीर आरोप थियो। पुँजीवाद विकसित हो भएर साम्राज्यवाद हुन्छ भनेर लेनिनले भनेका थिए। त्योभन्दा माथि गएर साम्राज्यवाद विकसित भएपछि सेयर पुँजीमा जान्छ, सेयर बजार जान्छ भनेर प्रचण्डले एउटा नयाँ थेसिस ठोकिदिए। 2 दिनमा सेयर बजार धराशायी। त्यसको जनताको जीवनमा कति असर हुन्छ, सेयर लगानीकर्ताहरूको अवस्था कस्तो हुन्छ, तिनीहरूको आर्थिक स्थिति के हुन्छ, केही पनि मतलब छैन। अर्थतन्त्र केही पनि मतलब छैन। कुन सेयर कारोबारीले चन्दा दिएन होला, त्यसो भएदेखि ठोकिदिए उनले। अध्यक्ष ओलीले पार्टीका नेता कार्यकर्ताहरूलाई सही विचार, व्यवहार र कार्यशैली अवलम्बन गर्दै देश र जनताको सेवामा समर्पित भएर लाग्न सचेत समेत गराउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मुलुकका ठूला राजनीतिक दल नेकपा एमाले र नेपाली कांग्रेसको पार्टी महाधिवेशन सकिएको छ। महाधिवेशन पूर्व नेतृत्व परिवर्तन र पार्टी रूपान्तरणको चर्को नारा लगाइए पनि कार्यान्वयन शून्य रह्यो। रूपान्तरणको वकालत गर्ने नेताहरू नै भागभण्डामा लोभिएपछि नेतृत्वमा पुरानै अनुहार दोहोरिएका छन्। एक रिपोर्ट। नेपालमा नेतृत्व हस्तान्तरणको समस्या नयाँ पटक्कै होइन। दशकौंदेखि पार्टी नेतृत्वका लागि हानथाप हुँदै आए पनि वर्चस्व पुरानै पुस्ताको छ। लोकतान्त्रिक मूल्य मान्यताको पक्षधर ठूला राजनैतिक दल नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्रदेखि रूपान्तरणको चर्को नारा लगाउने विवेकशील साझासम्म नेतृत्व हस्तान्तरण आफैमा जटिल विषय बन्दै गएको छ। अधिकांश राजनैतिक दलभित्र वर्षौंदेखि नेतृत्वमा एउटै व्यक्तिको हालिमुहाली छ। दोस्रो तहका नेतामा शीर्ष नेता विरुद्ध आवाज उठाएर जोखिम मोल्नु भन्दा शीर्ष नेताकै छत्रछायामा आफ्नो भविष्य सुनिश्चित गर्न खोज्ने प्रवृत्तिका कारण रूपान्तरण नारामुखी भएको सर्वसाधारणको बुझाइ छ। भर्खरै सम्पन्न नेकपा एमाले र नेपाली कांग्रेसको महाधिवेशन र नेतृत्व चयन प्रक्रिया यसको गतिलो उदाहरण हो। पार्टी महाधिवेशन कानुनी प्रक्रिया पूरा गर्ने माध्यम मात्र भएको छ। कसले भोलि हामी कुन राजनीतिक दलको नेतालाई माथि ल्याएर हामीले भोलि कोसिनबाट कसरी बढी मुनाफा आर्जन गर्न सकिन्छ भन्ने हिसाबले प्रत्येक मतदातादेखि लिएर राजनीतिक दलदेखि लिएर प्रत्येक युवाहरू त्यता मात्रै फोकस भएको छ। कसैले पनि नेतृत्व गर्न आँट नहुनुको मेन कारण भनेको सिद्धान्त होइन, नीति होइन, नियम होइन कि आर्थिक रूपमा सबल र भोलिका दिनमा कुन दलको नेताबाट माथि चुनिएपछि कसले बढी फाइदा दिन्छ। हाम्रो सोच नै अझै पुरातन शैलीमै छ। हामी त उहिलेका मुख्य व्यवहारहरूबाट चलेको हाम्रो संस्कार अझै पनि गएको छैन कि जस्तो बुझ्नु पर्यो। त्यसकारण हामीहरूको यो बुझाइमा परिवर्तन हुनुको लागि अझै एक पुस्ता जानुपर्छ या कम्तीमा 5 वर्ष अझै पर्खिनु पर्ने जस्तो मलाई लागेको छ। नेपाली कांग्रेसको भर्खरै सम्पन्न महाधिवेशनबाट दोस्रो पटक शेरबहादुर देउवा पार्टी सभापतिमा विजयी भए। उत्साह, एकता र रूपान्तरण सहितको महाधिवेशन भनिए पनि पुस्तान्तरणको बहसमा उत्रिएका नेताहरूको लाचारीपनका कारण पार्टी नेतृत्वमा पुरानै अनुहार दोहोरिएको हो। सभापतिका दावेदार नेता प्रकाशमान सिंह, रामचन्द्र पौडेल, शेखर कोइराला, शशाङ्क कोइराला लगायतका नेता एक भए कांग्रेसभित्रको पुस्तान्तरण सम्भव थियो। तर शेखर बाहेक सबैले अन्तिम समयमा पुरानै अनुहारलाई साथ दिए। यता नेकपा एमाले भित्र केपी ओली नै अध्यक्ष भए। ओलीको विकल्प खोज्दै आफै अध्यक्षको दावी गरिरहेका ईश्वर पोखरेल मात्र होइन, अन्य नेताहरू योगेश भट्टराई, अष्टलक्ष्मी साक्य, घनश्याम भूषाल लगायतका नेताहरूले आफ्नो अडान कायम गर्न सकेन। भीम रावलले एक्लै विपक्षीमा उत्रिए। अहिले भीम रावल पार्टीभित्र जिम्मेवारी विहीन बनेको छ। ओलीले आफू विरुद्ध गएका नेताहरूलाई डीएनए परीक्षण गरेसरी स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटीमा समावेश गरेका छैनन्। तर विश्लेषकहरू भने नेतृत्व रूपान्तरण नभए पनि दलहरू रूपान्तरणतर्फ निर्देश भएको तर्क गर्छन्। पुरानै अनुहार दोहोरिए पनि यथास्थितिमा पार्टी चलाउन असम्भव रहेकाले केही परिवर्तन आउने उनीहरूको विश्वास छ। अहिलेसम्म नेपाली कांग्रेस थिग्रिएर बसेको थियो, स्टेटस को यथास्थितिमा थियो। त्यो यथास्थितिको कारणले गर्दाखेरि नै नेपाली कांग्रेसमा यो सङ्कट आएको छ। नयाँ परिवर्तन र नयाँ सुधारलाई अङ्गीकार गर्न नसक्नाले
नेपाली काङ्ग्रेस एउटा बुढो बाघ हो कि खोइ एउटा गलेको हात्ती जस्तो छ नि भएर बसेको थियो। अब नेपाली काङ्ग्रेसमा जीवन्तता गतिहीनशीलता ल्याउनु छ भने त्यो महाधिवेशन रूपान्तरण नदिए पनि सन्देश चाहिँ दिएको हुन पर्दछ। नेपाली काङ्ग्रेसमा नेतृत्व परिवर्तन सम्भव नभए पनि रूपान्तरण र नेतृत्व हस्तान्तरणको पक्षमा देखिएको मतले सुखद सन्देश दिएको कतिपय विश्लेषकको बुझाइ छ। तपाईले चाहिँ निरन्तरतालाई मात्रै हेर्नुभयो भने तपाईँ देखिएन भन्न सक्नु होला, तर यहाँ के छ भने निरन्तरता सहितको परिवर्तन आइरहेछ। अब अहिले तपाईँको यो भोटरहरू नै लगभग 50% चाहिँ यङ मान्छेहरू चाहिँ उनीहरूको यङ इन स्पिरिट, यङ आवश्यकता, यङ चोइस त्यसमा पक्कै पनि झल्किन्छ। त्यो एउटा परिवर्तन भयो। तर एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बचाउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जोगाउने, यो संविधानको रक्षा गर्ने एउटा कन्टिन्युटीको पक्षमा पनि नेपाली काङ्ग्रेसको चाहिँ अहिले कार्यकर्ताहरू उभिए भन्ने मलाई लाग्छ। पाका नेताकै शासनलाई ठिक मान्ने प्रवृत्ति सबै राजनीतिक दलमा छ, तर यही होडमा नेतृत्व पुस्तान्तरणको विषयमा अन्य दललाई चुनौती दिने गरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा राजेन्द्र लिङदेन नेतृत्व हत्याउन सफल भए। तर अन्य लोकतान्त्रिक पार्टीका नेताहरूले रूपान्तरणको नारालाई बजाई खाने माध्यम मात्र बनाए, जसले गर्दा नेतृत्व हस्तान्तरण र पार्टी रूपान्तरणको बहस नेपाली राजनीतिक वृत्तमा गहन विषय बन्न पुगेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा अविष्ट लामाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना सम्झौता लामो समयदेखि संसदबाट पास हुन सकेको छैन। यो विषयको पक्ष र विपक्षमा सडकदेखि सदनसम्म मत विभाजित छ। नेपाली राजनीतिक दल र दलभित्रका नेताहरू समेत एमसीसीका कारण विभाजित छन्, तर साना राजनीतिक दलहरू भने एकजुट नै भएर एमसीसी खारेजीको पक्षमा उभिएका छन्। एक रिपोर्ट। संसदको हिउँदे अधिवेशन सुरु भएको पहिलो दिन मंगलबार सदनभित्र र बाहिर भएको विरोधले नयाँ बानेश्वर स्थित संघीय संसद भवनतर्फ सबैको ध्यानाकर्षण भयो। आफूले कारबाहीका लागि सिफारिस गरेका सांसदहरूलाई सभामुखले बचाएको भन्दै निरन्तर सदन अवरोध गर्दै आएको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण संसद चल्न सकेन भने संसद भवन बाहिर विवादास्पद अमेरिकी सहयोग परियोजना एमसीसी विरुद्ध साना राजनीतिक दलहरूले प्रदर्शन गरे। सदन सुरु भएसँगै एमसीसी सदनबाट पास गराउन टेबल हुने आकलन गर्दै त्यसको विरोधमा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहित विभिन्न साना राजनीतिक दलले एमसीसी खारेजीको माग गर्दै संघीय संसद भवन बाहिर प्रदर्शन गरे। अमेरिकामा नेपालसँगको एमसीसी सम्झौताबारे छलफलको तयारी भइरहँदा नेपालमा एमसीसी खारेजीको आवाज अझ बुलन्द बनिरहेको छ। सत्तारूढ दल नेपाली कांग्रेसका शीर्ष नेतृत्व एमसीसीको पक्षमा छन् भने केही समूह एमसीसी संशोधन गरेर मात्र पास गर्नुपर्ने पक्षमा छ। आफू सत्तामा हुँदा एमसीसी पास गर्ने तर्खरमा रहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अहिले एमसीसी बारे सरकारको निर्णयपछि मात्र आफ्नो राय दिने पर्खाइमा छ। सोही पार्टीका भीम रावल लगायतका नेता संशोधन गरेर मात्र पास गर्नुपर्ने पक्षमा छन्। सत्ता गठबन्धनभित्र एकीकृत समाजवादी नेकपा माओवादी केन्द्रका कृष्णबहादुर महरा, लीलामणि पोखरेल लगायतका नेता एमसीसी अस्वीकार अथवा संशोधनपछि मात्र पास गर्नुपर्ने अडानमा छन्। ठूला राजनीतिक दलले नागरिकलाई प्रश्न पार्नुभन्दा गुमराहमा राखेका छन् भने साना राजनीतिक दलले आफ्नो राजनीतिक एजेन्डा नै एमसीसी बनाउने संकेत देखाएका छन्। विभिन्न 6वटा राजनीतिक दल र मोर्चाहरू एक ढिक्का भएर एमसीसी खारेजीको पक्षमा उभिएका छन्। इन्कार गर्नुपर्छ र नेपाली जनताको पक्षमा उनीहरू चाहिँ फैसला गर्नुपर्छ। यो पार्टी सानो ठुलो कुरा होइन, के काम सही हो र के गलत हो भन्ने कुराको निर्क्योल गर्नुपर्छ। जब उनीहरू यो निष्कर्षमा पुगेका छन् कि यो एमसीसी सम्झौता राष्ट्रघाती छ त उनीहरूले खारेज गर्नुपर्छ यसलाई। किन भन्दाखेरि उनीहरू सत्तामा छन् अहिले। यदि खारेज गर्न नसक्ने भने सत्ता छोड्नुपर्छ, हाम्रो भनाइ चाहिँ त्यो छ। कांग्रेस एमसीसीको पक्षमा भए पनि पास नै नगर्ने कतिपयको विश्लेषण छ। राजनीतिक दलहरूले राष्ट्रिय स्वार्थका लागि नभई आफ्नो राजनीतिक स्वार्थका लागि भ्रमको राजनीति गरिरहेको विश्लेषकहरूको बुझाइ छ। राजनीतिक दलहरू एमसीसी पास गर्ने वा अस्वीकार गर्ने विषय नागरिकलाई बुझाउने भन्दा भ्रममा राखेर आफ्नो चुनावी एजेन्डा बनाउने तर्खरमा रहेको कतिपयको धारणा छ। यो विषय उठाएर जस्तो एमसीसी पास गर्यो भने जनता विरुद्धमा चाहिँ भोट छ नि क्रस हुन्छ। कसैले कांग्रेसले नै यो पास गर्दैन, यो कुरा बुझ्नुहोस्।
यो घिजोल्ने आउने निर्वाचनको लागि चाहिँ एजेन्डा उठाउने पब्लिक कन्जम्सनको र एमसिसी यो सदनले पास गरेन भनेपछि यो संसद विघटन गर्ने। यो विघटन हुने बित्तिकै के हुन्छ त भन्दा अर्को निर्वाचनमा चाहिँ हामीलाई कम्फर्टेबल सिटले भन्ने आफ्नो अकर्मण्यता छोप्नका लागि एमसीसी सम्झौता भएको 4 वर्ष बितिसक्दा पनि न त नेपालका प्रमुख राजनीतिक दलले प्रष्ट अभिव्यक्ति बनाउन सकेका छन् न त जनतालाई नै बुझाउन सकेका छन्। राजनीतिक दलहरू राष्ट्रिय स्वार्थ भन्दा पनि आफ्नो राजनीतिक स्वार्थ केन्द्रित बन्दा मुलुकको आन्तरिक राजनीति साथै बाह्य कूटनीति पनि झन शिथिल बन्दै गएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा अविष्ट लामाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लोकतान्त्रिक व्यवस्थालाई विघटन गर्नेतर्फ उद्यत रहेको आरोप लगाउनु भएको छ। आज जनकपुर पुग्नुभएकी मन्त्री झाँक्रीले पत्रकार सम्मेलनमा बोल्दै एमाले अध्यक्ष ओली लोकतान्त्रिक व्यवस्था नै विघटन गर्नेतर्फ उद्यत रहेको आरोप लगाउनु भएको हो। ओली संसदको औचित्यमाथि प्रश्न उठाएर संसद विघटन गराउनेतर्फ लागेको भन्दै मन्त्री झाँक्रीले ओली जस्तो अहङ्कारी व्यक्तिहरूको शिकार संसद बन्नुहुन्छ कि बन्नु हुँदैन भन्ने सम्बन्धमा बहस चलाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। ओलीले आफूले गरेको संसद विघटनको औचित्य पुष्टि गर्नका लागि संसद चल्न नदिएको उहाँको भनाइ छ। केपी ओलीलाई संसदको औचित्यमाथि प्रश्न उठाएर संसद विघटन गर्दै लोकतान्त्रिक व्यवस्था नै विघटन गर्नेतर्फ नै उद्यत हुनुहुन्छ। त्यसकारण आज हामीले 70 वर्ष लडेको 7 दशकको इतिहास चाहिँ ओली जस्ता अहङ्कारी व्यक्तिहरूको शिकार संसद बन्न हुन्छ कि हुँदैन भन्ने बहस चाहिँ गराउनुपर्छ समाजमा। त्यसकारण उहाँहरूले त यसको औचित्य आफूले विघटन गरेको असंवैधानिक मात्र होइन अपराधिक क्रियाकलाप संसद विघटन गर्ने, त्यसलाई पुष्टि गर्नको लागि उहाँले संसद चल्न दिनुहुन्न। तर सरकारले चाह्यो भने संसदमा आफ्नो बिजनेस गर्छ। हामीले आवश्यक कानुनहरू निर्माण गर्न पर्ने, आवश्यक नीति लिन पर्ने ठाउँमा चाहिँ सरकारले आफ्नो स्टेप चाहिँ लिन्छ। मन्त्री झाँक्रीले श्रमजीवी सर्वहारा वर्गको साँचो नेतृत्व गर्ने पार्टी नेकपा एकीकृत समाजवादी रहेको पनि दावी गर्नुभयो। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा प्रचार प्रसारका लागि टाँगिएका सामग्रीहरू हटाइएको छ। आज 14औं महाधिवेशन स्थल बिर्कुरी मण्डल परिसर लगायत काठमाडौँ उपत्यकामा टाँसिएका प्रचार प्रसार सामग्रीहरू केन्द्रीय प्रचार प्रसार समितिले हटाएको हो। नेपाली कांग्रेसको सभापतिका लागि दोस्रो चरणमा भएको मतगणना र परिणाम सार्वजनिक भएसँगै प्रचार प्रसारका लागि टाँगिएका सामग्री हटाउनुका साथै प्रदर्शनी मार्गमा भएको फोहोर समेत सफा गरिएको नेपाली कांग्रेसका नेता विश्वप्रकाश शर्माले बताउनुभयो। आफूले अब यो प्रचार प्रसार सामग्रीहरू जति हामीले टाँसेका थियौँ नेपाली कांग्रेसको 14औं महाधिवेशनको क्रममा ती सामग्रीहरूले प्रचार प्रसार पनि भयो। केन्द्रीय प्रचार प्रसार समितिले उपत्यकाव्यापी जुन प्रचार अभियान 1 हप्ते गरेको थियो त्यस क्रममा टाँसिएका सामग्री जति छन् ती सबै सामग्रीहरू आज केन्द्रीय प्रचार प्रसार समिति अन्तर्गत सबै साथीहरू मिलेर हामीले त्यसलाई सफाई गर्ने क्रम लागेका छौँ। कांग्रेसको 14औं महाधिवेशन मङ्सिर 29 गते आजबाट सकिए पनि अझै सभापति बाहेकका अन्य पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको मतगणना भने बाँकी नै छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 280 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 9472 र एन्टिजेन विधिबाट 2782 जनामा परीक्षण गर्दा 280 जनामा संक्रमण देखिएको हो। यस्तै थप 300 जना संक्रमण मुक्त भएका छन्। संक्रमणका कारण थप 6 जनाको मृत्यु भएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 5635 रहेको छ। अब आर्थिक समाचार।
साताको चौथो कारोबारको दिन आज नेप्से परिसूचक सामान्य अङ्कले घटेको छ। आज शेयर बजार 4.23 अङ्कले घटेर 2414.62 बिन्दुमा पुगेर कारोबार बन्द भएको हो। बजारमा आज 228 वटा कम्पनीको 98 लाख किता शेयर खरिद बिक्री हुँदा 4 अर्ब 58 करोड रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेका अनुसार 90 वटा कम्पनीको शेयर मूल्य वृद्धि हुँदा 92 वटा कम्पनीको शेयर मूल्य घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। मलेसियाको दक्षिणी क्षेत्रमा एक डुङ्गा दुर्घटना हुँदा कम्तीमा 11 जनाले ज्यान गुमाएका छन् भने 27 जना बेपत्ता भएका छन्। मृत्यु भएका र बेपत्ता भएका मध्ये अधिकांश इन्डोनेसियाली रहेको अधिकारीहरूले जनाएका छन्। अचानक खराब मौसमका कारण डुङ्गा दुर्घटना भएको बताइएको छ। हराइरहेकाहरूको खोजीका लागि उद्धारकर्ताहरू परिचालन गरिएको छ। मलेसियाको जोहोर राज्यमा भएको दुर्घटनामा परेको डुङ्गामा 70 यात्रु रहेको बताइएको छ। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघले राष्ट्रिय क्रिकेट टिमको कप्तानबाट ज्ञानेन्द्र मल्ललाई पदमुक्त गर्दै सन्दीप लामिछानेलाई नयाँ कप्तान चयन गरेको छ। संघको आज बसेको बोर्ड बैठकले आचार संहिता उल्लङ्घनको आरोपमा मल्ललाई कारवाही गरेको हो। उपकप्तान दिपेन्द्र सिंह ऐरीको जिम्मेवारी पनि खोसिएको छ। मल्ल र ऐरी सहित 4 खेलाडीहरूलाई 2022 को सेन्ट्रल कन्ट्र्याक्टरमा सुरुको 6 महिना सहभागी नगराउने निर्णय समेत क्यानले गरेको छ। संघले गठन गरेको अनुशासन उल्लङ्घन सम्बन्धी छानबिन समितिले गरेको सिफारिस बमोजिम आचार संहिता उल्लङ्घन आरोपमा कारवाही गरिएको क्यानले जनाएको छ। क्यानले क्रिकेट खेलाडीहरूको ग्रेडिङ गर्दा पक्षपात भएको विषयमा उनीहरूले असन्तुष्टि जनाएका थिए। साफ अन्डर 19 महिला फुटबल च्याम्पियनसिपको दोस्रो खेलमा नेपालले श्रीलङ्कालाई फराकिलो अन्तरले हराएको छ। बङ्गलादेशको ढाकामा भएको खेलमा नेपालले श्रीलङ्कालाई 6-0 गोलको फराकिलो अन्तरले हराएको हो। यस जितसँगै जारी च्याम्पियनसिपमा नेपालले पहिलो जित दर्ता गराएको छ। नेपालले 2 खेलमा 4 अङ्क जोडेको छ। पहिलो खेलमा नेपालले बङ्गलादेशसँग गोलरहित बराबरी खेलेको थियो। श्रीलङ्काको यो लगातार तेस्रो हार हो। च्याम्पियनसिपको तेस्रो खेलमा नेपालले भुटान विरुद्ध शुक्रबार र अन्तिम खेल भारत विरुद्ध डिसेम्बर 19 मा खेल्नेछ। युएईमा आयोजना हुने एसएससी अन्डर 19 एसिया कपका लागि नेपाली युवा खेलाडीले तयारीलाई तीव्रता दिइरहेका छन्। उमेर समूहका प्रतियोगितामा कुनै समय बलियो राष्ट्रको परिचय पाएको नेपालले प्रतियोगितामा बलिया राष्ट्रसँग प्रतिस्पर्धा गर्दैछ। एक रिपोर्ट। कुनै उमेर समूहका खेलमा बलियो राष्ट्रको परिचय बनाएको नेपालले एक सातापछि युनाइटेड अरब इमिरेट्स युएईमा एसएससी अन्डर 19 एसिया कप खेल्दैछ। कोरोना महामारीका कारण तय भएका केही अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुन नसकेको अवस्थामा नेपालले झण्डै 2 वर्षपछि अन्तर्राष्ट्रिय भ्रमण गर्न लागेको हो। एसिया कपमा टेस्ट मान्यता राष्ट्र बङ्गलादेश, श्रीलङ्का र कुवेतले प्रतिस्पर्धा गर्दैछन्। सोही कारण एसिया कपलाई विश्वकप पछिकै ठूलो प्रतियोगिताका रूपमा हेरिने भएको छ। भर्खरै सम्पन्न वाइवाई अन्डर 19 प्रतियोगिताबाट छनौट भएका युवा खेलाडीले तयारीलाई उपलब्धिमूलक बनाउने लक्ष्यका साथ अभ्यासलाई तीव्रता दिइरहेका हुन्। एउटा चुनौती त छ निश्चित रूपले, हैन? त्यही पनि युवा टिम छ हाम्रो। युवा टिम भएको हुनाले जोस जागर छ र यो जोस जागर चाहिँ नि सही दिशामा केन्द्रित भएको खण्डमा ती बलिया राष्ट्रलाई पनि हामी पछि पारेर सेमिफाइनलसम्म पुग्ने हामी चाहिँ नि प्रयास चाहिँ नि गर्नेछौँ। हालै सम्पन्न वाइवाई अन्डर 19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताबाट टोलीमा अटाएका खेलाडीहरूले कम्तीमा पनि 6 खेल खेल्न पाएका कारण तयारीमा सहयोग पुगेको प्रशिक्षक औल्याउँछन्। राउन्ड रोबिङ लिगका आधारमा सञ्चालन भएको प्रतियोगिताले युवा खेलाडीलाई खेल सुधारका लागि निकै सहयोग पुगेको र युवा खेलाडीहरू रहेका कारण टिम सन्तुलित रहेको र बलियो राष्ट्रसँग राम्रो चुनौती दिनेमा प्रशिक्षकहरू आशावादी छन्।
प्रतियोगितामा सहभागी हुने नेपाली टोलीका लागि बलिया राष्ट्रसँग खेल्नु एउटा अवसरको रूपमा हेरिएको छ। समूह चरण पार गरेर नेपालले अन्य एसियाली सुपर पावर टेस्ट राष्ट्रहरू जस्तै भारत, पाकिस्तान वा अफगानिस्तानको सामना गर्नेछ। समूह चरण पार गरे नेपालले अन्य एसियाली सुपर पावर टेस्ट राष्ट्रहरू जस्तै भारत, पाकिस्तान वा अफगानिस्तानको सामना गर्नेछ। नेपाली टोलीका प्रभावशाली खेलाडीहरू भने प्रशिक्षकले भने जस्तै अहिलेको टोलीमा दुवै ब्याटिङ र बलिङ पक्षमा सबल भएको भन्दै राम्रो नतिजा निकाल्नेमा आशावादी छन्। हालै सम्पन्न वाइवाई अन्डर 19 प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका खेलाडीहरू व्यक्तिगत प्रदर्शनलाई प्रतियोगिताले राम्रो गर्न हौसला मिलेको बताउँछन्। ट्रेनिङ राम्रै भइरहेछ होइन, अब सबै बोइजहरू सबै राम्रो छन् होइन, अनि 20 जना जो आज सबै राम्रो पर्फर्मेन्स गरेर आइरहेछ। त्यही भएर एकदम राम्रो ट्रेनिङ चलिरहेको। कलाम सर, जगत सर होइन, बसन्त गुरु सबले एकदम राम्रो एफर्ट हालिरह। घरेलु प्रतियोगितामा गरेको प्रदर्शनलाई अन्तर्राष्ट्रिय खेलमा पनि निरन्तरता दिँदै टोलीलाई सुखद नतिजा दिलाउन सहयोग गर्ने अन्य खेलाडीको विश्वास रहेको छ। मलाई यसम्म योपालि हाम्रो यति राम्रो टिम चाहिँ मलाई विश्वास छ कि हामीहरू योपालि क्वालिफाई हुन्थ्यौँ। अनि राम्रो टिम चाहिँ हामी त्यो 2019 देखि हामीहरू त्यसको प्रिपरेसन गरिरहेको थियौँ। अनि हामीलाई विनोद सरले चाहिँ तयारी गराउँदै हुनुहुन्थ्यो। भित्रदेखि पनि सरले मोटिभेसन गरेर हाम्रो राम्रो हामी लयमा थियौँ। मतलब आफूले भित्रदेखि हुन्छ नि प्रिपरेसनमा थियौँ। हामीलाई थियो कि त्यो हामीले पनि चान्स गुमायौँ अब कोभिडको लाग्दा। ठिकै छ, अब हामीको लागि एसिया कप एउटा अपर्च्युनिटी हो। डिसेम्बर 23बाट युएईमा हुने प्रतियोगितामा 8 टोली एक दिवसीय संरचनामा प्रतिस्पर्धा गर्नेछन्। आयोजकले सहभागी टोलीलाई 2 समूहमा विभाजन गरी प्रतिस्पर्धा गराउँदैछन्, जस अन्तर्गत नेपाल समूह बीमा रहेको छ। समूह बी अन्तर्गत नेपालले आफ्नो पहिलो खेल बंगलादेश विरुद्ध डिसेम्बर 23मा युनाइटेड अरब इमिरेट्सको शारजाहमा खेल्नेछ। दोस्रो खेल श्रीलङ्का विरुद्ध डिसेम्बर 26मा खेल्नेछ। यस्तै समूह चरणको अन्तिम खेलमा नेपालले कुवेत विरुद्ध डिसेम्बर 28मा खेल्नेछ। यसैगरी समूह एमा भनी आयोजक युएई, भारत, पाकिस्तान र अफगानिस्तान रहेका छन्। दुवै समूहबाट शीर्ष 2 टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्। दुवै सेमी फाइनल डिसेम्बर 30मा हुनेछ र फाइनल खेल जनवरी 1मा हुनेछ। अब मौसम सम्बन्धी जानकारी। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। कांग्रेस उपसभापति पदको मतगणना सुरु। सभापति जितेको संस्थापन पक्ष उत्साही। महामन्त्री पदको गणना पनि आजै सुरु हुने निर्वाचन समितिको भनाई। निर्वाचन हारे पनि आफ्नो विचारको जित भएको शेखर कोइरालाको दाबी। नयाँ ढङ्गले यात्रा थाल्ने उद्घोष। नेतृत्वमाथि दबाव र सङ्घर्ष चर्काउने इतर पक्षको तयारी। एमालेका मनोनित केन्द्रीय सदस्यले शपथ। प्रचण्ड र माधवकै कारण मुलुक अस्थिर बनेको ओलीको दाबी। चन्दा नदिएपछि शेरवालालाई ध्वस्त बनाउन प्रचण्ड लागेको आरोप। मलेसियाको दक्षिणी क्षेत्रमा 60 जना सवार डुङ्गा दुर्घटना। कम्तीमा 11 जनाको मृत्यु। बेपत्ता भएका 27 जनाको खोजी कार्य जारी। र साफ अन्डर 19 महिला फुटबल च्याम्पियनसिपमा श्रीलङ्कामाथि नेपालको फराकिलो जित। श्रीलङ्का 6-0 गोल अन्तरले पराजित। तेस्रो खेलमा नेपालले भुटानको सामना गर्ने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।